नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। आज म तपाईहरुलाई यस पाठमा बीबीएस सेकेन्ड इयरमा रहेको हाम्रो फाइनान्शियल म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गतको तपाईलाई क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर लिएर आएको छु र यो हाम्रो ओल्ड वाला बीबीएस थर्ड इयरको ओल्ड फाइनान्समा पनि लागू हुनेछ है। न्यूको बीबीएस सेकेन्ड इयरमा र ओल्ड बीबीएस थर्ड इयरमा पनि यो लागू हुनेछ। हाम्रो बीबीएस को साटो बाहेक अन्य हाम्रो बीबीएन मा पढे पनि बीबीए मा पढे पनि बीआईएम मा पढे पनि हामीले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरको बारेमा हाम्रो कोर्स सिलेबसमा छ भने त्यसको बारेमा हामी यहाँ चर्चा गर्ने छौं। ठीक छ। क्यापिटल स्ट्रक्चर हामीले जम्मा दुईटा कुराको बारेमा चर्चा गर्ने छौं, एउटा क्यापिटल स्ट्रक्चर र अर्को लिभरेज दुईटाको बारेमा है। अब हाम्रो क्यापिटल स्ट्रक्चर भनेको नेपालीमा पुँजी संरचना भन्छ र यो लिभरेज भनेको प्रभावकारिता भन्छ। पुँजी संरचना र प्रभावकारिता है। ल हाम्रो फाइनान्ससँग सम्बन्धित अन्य सम्पूर्ण भिडियोहरु प्लेलिस्टमा जानुस्। प्लेलिस्टमा फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट भन्ने प्लेलिस्ट राखेको छु मैले। त्यो प्लेलिस्टमा फाइनान्सका दुईटा च्याप्टर बाहेक अन्य टोटल च्याप्टरको भिडियो चाहिँ आएको छ, तपाईले हेर्नु होला। तपाईलाई फुल क्लास दिनै मिल्नेछ है। तपाईले इनकेस कलेज जानु भएको छैन भने पनि तपाईलाई राम्रोसँग हामीले बेसिक देखि नै लागेको छौं, हेर्नु होला। ल अब क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने यो च्याप्टरमा हामीले क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित थ्योरी पढ्छौं। त्यसैगरी हाम्रो लिभरेजसँग सम्बन्धित हामी न्यूमेरिकल पढ्छौं। क्यापिटल स्ट्रक्चरमा हाम्रो यहाँ जम्मा दुईटा कुराको पढ्छौं, एउटा क्यापिटल स्ट्रक्चर एक पार्ट, अर्को लिभरेज अर्को पार्ट, दुईटा पार्ट हामी पढ्छौं है। अब हाम्रो यसमा पनि हाम्रो सबैभन्दा पहिला क्यापिटल स्ट्रक्चर एउटा छ, अर्को म फाइनान्शियल स्ट्रक्चर पनि भनौं न। फाइनान्शियल स्ट्रक्चर पहिला म यो क्यापिटल स्ट्रक्चर पट्टि गए। क्यापिटल स्ट्रक्चर भित्र यो क्यापिटल स्ट्रक्चर पर्छ। लिभरेजको बारेमा फेरि एकछिनमा यसको बारेमा फेरि एकछिनमा चर्चा गर्ने छ है। पहिला क्यापिटल स्ट्रक्चर पट्टि जाउँ है। पुँजी संरचना क्यापिटल स्ट्रक्चरमा पनि हामी एउटा फाइनान्शियल स्ट्रक्चर र अर्को क्यापिटल स्ट्रक्चर भन्ने दुईटा कुरा पढ्छौं है। फाइनान्शियल स्ट्रक्चर भनेको के हो? व्यवसाय सञ्चालन गर्नका ल हेर्नुस् यहाँ हाम्रो बिजनेस सञ्चालन गर्नुपर्ने हुन्छ हो। पहिला सबैभन्दा पहिला व्यवसाय सञ्चालन गरेर काम गर्न थाल्नु भन्दा अगाडि त पहिला व्यवसाय सञ्चालन गर्नको लागि त पैसा चाहियो नि त, हो कि हैन? फाइनान्सिङ चाहियो, रकम चाहियो। त्यसको लागि अब हाम्रो सोर्स अफ फाइनान्स चाहिन्छ। यहाँ सोर्स अफ फाइनान्स भनेको पैसा कहाँबाट ल्याउने भन्ने हो। अनि युज अथवा एप्लिकेसन अफ फाइनान्स भन्छ। यो भनेको लिएको पैसा कहाँ प्रयोग गर्ने भन्ने दुईटा कुरा हुन्छ हेर्नुस् बिजनेसमा। अब सोर्स अफ फाइनान्स भित्रमा हाम्रो क्यापिटल स्ट्रक्चर अथवा फाइनान्शियल स्ट्रक्चर पर्छ। हामीले अब सोर्स अफ फाइनान्समा गए। अहिले म फाइनान्सका सोर्सहरु के हुन् भनेपछि हाम्रो सर्ट टर्म लोन हो अथवा डेब्ट, अर्को लङ टर्म लोन अथवा डेब्ट, र अर्को भनेको इक्विटी हुन्छ। यो तीनवटा कुरा इक्विटी अथवा शेयरबाट हुन्छ भनौं न है, शेयरबाट हुन्छ। यो तीनवटा कुराबाट हामीले व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पैसा सङ्कलन गर्छौं। अब यो सर्ट टर्म हो, यो दुईटै हाम्रो के हुन्छ? लङ टर्म हुन्छ। यो दुईटै लङ टर्म हुन्छ हो। ल यति कुरा बुझौं। अनि हामीले व्यवसाय सञ्चालन गर्दाखेरि हामीले जहाँबाट पैसा कलेक्सन गर्छौं त्यो सोर्स अफ फन्ड हो। अनि त्यो सङ्कलन गरेको पैसा जुन क्षेत्रमा लगानी गर्छौं, करेन्ट एसेसमा, फिक्स्ड एसेसमा जहाँ लगानी गर्छौं त्यो हाम्रो युजेस अफ अथवा एप्लिकेसन अफ फन्ड हो। करेन्ट एसेसमा लगानी गरेका छौं भने त्यसलाई वर्किङ क्यापिटल भन्ने च्याप्टरमा हामी एनालाइसिस गरिन्छौं, र हामीले फिक्स्ड एसेसमा लगानी गर्छौं भने त्यसलाई क्यापिटल बजेटिङमा हामी एनालाइसिस गर्छौं। मैले क्यापिटल बजेटिङको भिडियो बनाएर तपाईलाई हालिसकेको छु, प्लेलिस्टमा गएर हेर्नु होला। अब त्यसो हो भने हामी यो हाम्रो च्याप्टरमा यो युजेस अफ फन्ड्स पर्दैन, सोर्सेस अफ फन्डमा हेर्छौं हामीले। ल अब हेर्नुस् यो दुईटा बुझौं है। हामीलाई बिजनेस स्टार्ट गर्दा हामीलाई जुन फन्ड आवश्यक पर्छ त्यो फन्ड हामीले सर्ट टर्म अथवा लङ टर्मको बारेबाट हामीले सङ्कलन गर्छौं। ती व्यवसाय सञ्चालन गर्दा आवश्यक पर्ने ती सर्ट टर्म अथवा लङ टर्म फन्ड बीचको रेसियो अनुपातलाई भनिन्छ हाम्रो फाइनान्शियल लिभरेज है। जस्तै मान्दियौं हामीले पैसा कलेक्सन गर्दाखेरि यसबाट 20% कलेक्सन गर्यौं, यसबाट यो डेब्टबाट हाम्रो 30% कलेक्सन गर्यौं र यसबाट 50% कलेक्सन गर्यौं भने यो 30%, 20%, 30% र 50% बीचको जुन हाम्रो रेसियो हुन्छ यो रेसियो यो बीचको अनुपातलाई भन्छ हाम्रो फाइनान्शियल स्ट्रक्चर।
भनेको हामीले पुँजी सङ्कलन गर्दा हामीले फाइनान्स सङ्कलन गर्दाखेरि चाहिँ कुन संरचनामा लिएको रहेछौँ सर्ट टर्मबाट 20% अनि बाँकी भएको 80% लङ टर्मबाट लङ टर्म मध्येमा पनि 30% डेब्टबाट 50% इक्विटीबाट यसरी हामीले सर्ट टर्म डेब्ट लङ टर्म डेब्ट र इक्विटी बिचको अथवा हाम्रो सेयर बिचको जुन हाम्रो रेसियो हुन्छ त्यसलाई भन्छ हाम्रो फाइनान्सियल स्ट्रक्चर वित्त सङ्कलन गर्दाखेरि कुन संरचनामा लिएको छ हामीले ठीक छ यो भनेको फाइनान्सियल स्ट्रक्चर हो ल फाइनान्सियल स्ट्रक्चर यो तीनटा बिचको अनुपात भयो अब क्यापिटल स्ट्रक्चर पुँजी संरचना भनेको चाहिँ के भन्दाखेरि अब यसलाई हामीले कन्स्ट्यान्ट राखेर यसलाई हामीले हटाएर हामीले जुन फाइनान्स व्यवसाय सञ्चालन गर्दाखेरि आवश्यक पर्ने पैसा लङ टर्मबाट यो दुईटै लङ टर्म हो नि डेब्ट पनि हाम्रो लङ टर्म डेब्ट पनि लङ टर्म भयो इक्विटी र सेयर भनेको पनि हाम्रो लङ टर्म नै हो हामीले व्यवसाय सञ्चालन गर्दाखेरि आवश्यक पर्ने पैसा हामीले लङ टर्म स्रोतबाट यदि कलेक्सन गरेका छौँ भने त्यो लङ टर्म भनेको हाम्रो डेब्ट र अर्को इक्विटी हुन्छ र यो डेब्ट र इक्विटीबाट कति रेसियोमा हामीले क्यापिटल सङ्कलन गरेका छौँ है त्यो बिचको यो दुईटा बिचको लङ टर्म मध्येको डेब्ट र इक्विटी बिचको रेसियोलाई अनुपातलाई भन्छ हाम्रो क्यापिटल स्ट्रक्चर जस्तै अब हामीले पैसा हामीले कलेक्सन गर्दाखेरि यसबाट लिएका छैनौँ भने यसबाट 40% र यसबाट 60% पैसा ल्याएर हामीले पैसा सङ्कलन गरेर व्यवसाय सञ्चालन गरेका छौँ भने यो फाइनान्स कलेक्सन गर्दाखेरि यो 40% र 60% बिचको अनुपातलाई यो रेसियोलाई चाहिँ भन्छ हाम्रो के हाम्रो क्यापिटल स्ट्रक्चर बुझ्नुभयो नि यो केही पनि होइन यसबाट हामीलाई थ्योरी आउँछ थ्योरी एकदम ध्यान दिनुहोस् कन्सेप्ट 2 नम्बरमा पनि आउला तपाईँलाई 5 नम्बरमा पनि आउला थ्योरी है क्यापिटल स्ट्रक्चर भनेको हाम्रो लङ टर्म फाइनान्समा डेब्ट र इक्विटी बिचको सम्बन्ध अथवा अनुपात रेसियोलाई भनिन्छ हाम्रो क्यापिटल लिभरेज यसलाई भन्छ हाम्रो यो तीनटैलाई टोटल फाइनान्सिङ यसलाई भन्छ लङ टर्म फाइनान्सिङ अब यदि भइसके पछाडि हाम्रो यसमा हामीले थ्योरी है यसमा पढ्नुपर्ने थ्योरी कुरा हो यो अप्टिमल क्यापिटल स्ट्रक्चर आदर्श पुँजी संरचना यसको बारेमा मैले तपाईँलाई रिस्क एन्ड रिटर्न पढाउँदा पनि मैले त्यहाँ भनेको छु होला त्यो पनि हेर्नुहोस् रिस्क एन्ड रिटर्नको पनि टोटल भिडियो आएको छ अप्टिमल क्यापिटल स्ट्रक्चर पनि अब हामीलाई सोच्छ थ्योरीमा सोच्न सक्छ यसको बारेमा पनि थोरै भनिहाल्नु अब हेर्नुहोस् हामीले यो यसबाट पैसा सङ्कलन गर्दाखेरि हामीलाई यिनीहरूलाई जुनबाट पैसा सङ्कलन गर्छौँ त्यसमा हामीले केही कस्ट बेहोर्नुपर्छ हामीले सर्ट टर्मबाट ब्याङ्कबाट लिएका सर्ट टर्म लोनहरूमा हामीले इन्ट्रेस्ट तिर्नुपर्छ INTEREST इन्ट्रेस्ट तिर्नुपर्छ लङ टर्म डेटमा हाम्रो डिबेन्चर जस्तै सर्ट टर्म डेटमा भनेको हाम्रो नोट पेबलहरू पर्छ है लङ टर्म डेटमा भनेको हाम्रो डिबेन्चर बोन्ड्सहरू पर्छ यसमा पनि हामीले % इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ अनि इक्विटीमा भनेको हामीले सेयरबाट लिँदाखेरि एउटा सेयर पनि हाम्रो प्रिफरेन्स सेयर र अर्को कमन स्टक इक्विटी सेयर भन्छ प्रिफरेन्स सेयर र इक्विटी सेयर हुन्छ प्रिफरेन्स सेयरलाई पनि हामीले निश्चित रूपमा हामीले के तिर्नुपर्ने हुन्छ हामीले प्रिफरेन्स डिभिडेन्ड तिर्नुपर्ने हुन्छ यसलाई भनेको इक्विटी सेयरहरूलाई पनि अब हामीले ल्याएको जुन यसबाट पनि पैसा ल्यायौँ यसबाट पनि ल्यायौँ त्यत्तिकै दिन्छन् र उनीहरूले दिँदैनन् नि यो सर्ट टर्म लायबिलिटिज नोट पेबलहरूले उनीहरूले इन्ट्रेस्ट राखेर हामीलाई पैसा दिन्छन् प्रत्येक वर्ष मलाई यति इन्ट्रेस्ट दिनुहोस् त्यस बापत म तपाईँलाई पैसा दिन्छु भनेर दिन्छन् लङ टर्ममा पनि डिबेन्चर बोन्ड्सबाट हामीले इस्यु गरे पछाडि हामीले प्रत्येक वर्ष निश्चित प्रतिशत इन्ट्रेस्ट दिने तरिकाले हामीले पैसा लिएको हुन्छ अब यसलाई पनि निश्चित प्रतिशत इन्ट्रेस्ट दिनुपर्छ यसलाई पनि निश्चित प्रतिशत इन्ट्रेस्ट दिनुपर्छ हामीले यो भनेको हाम्रो कस्ट अफ क्यापिटल हो जति इन्ट्रेस्ट तिर्नुपर्छ कस्ट अफ सर्ट टर्म लायबिलिटीको कस्ट भनिन्छ यसलाई जति % हामीले इन्ट्रेस्ट तिर्नुपर्ने छ डिबेन्चर र बोन्ड्सलाई यसलाई कस्ट अफ बोन्ड्स अथवा कस्ट अफ डिबेन्चर भन्छ र हामीले इक्विटी सेयर क्यापिटल र हाम्रो प्रिफरेन्स सेयर क्यापिटलबाट पैसा सङ्कलन गर्दाखेरि अब इक्विटी सेयरलाई चाहिँ 80% डिभिडेन्ड दिने भन्ने हुँदैन यो दुईटालाई इन्ट्रेस्ट दिन्छ सेयरलाई डिभिडेन्ड दिन्छौँ हामीले अब प्रिफरेन्स सेयरको चाहिँ सुरुमा हामीले पैसा कलेक्सन गर्दा नै 80% डिभिडेन्ड प्रत्येक वर्ष दिने भनेर हामीले डिभिडेन्ड तोकेर डिभिडेन्डको रकम पर्सेन्टेज तोकेरै हामीले त्यसबाट पैसा लिएको हुन्छौँ भनेपछि उसको पनि डिभिडेन्डमा तोकेको पर्सेन्ट प्रिफरेन्स सेयरमा तोकेको पर्सेन्ट बराबर हामीले डिभिडेन्ड दिनुपर्ने हुन्छ त्यो जुन डिभिडेन्ड दिनुपर्छ हामीले त्यो भनेको कस्ट अफ सेयर हो कस्ट अफ प्रिफर सेयर हो भनेपछि हामीले यिनीहरू विभिन्न स्रोतबाट पैसा सङ्कलन गर्दा लायबिलिटिजलाई इन्ट्रेस्ट तिर्नुपर्छ सेयरलाई डिभिडेन्ड तिर्नुपर्छ हो त्यो तिर्नुपर्ने रकमलाई कस्ट अफ क्यापिटल भन्छ र अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको हाम्रो पुँजी ल्याउँदाखेरि हाम्रो जुन यो क्यापिटल स्ट्रक्चरमा हामीले यसरी पैसा ल्यायौँ नि होइन यसबाट 20% 30% 50% यसबाट 40% 60% जसरी ल्यायो नि हो यसरी पैसा लिँदाखेरि
टोटल क्यापिटल स्ट्रक्चरमा हामीले लिएको जम्मा टोटल फाइनेन्सिङ सर्ट टर्मबाट लङ टर्मबाट इक्विटीबाट जहाँ जहाँबाट लिएको हुन्छ यस्तो तरिकाले लिएको हुनु पर्यो कि हाम्रो क्यापिटल स्ट्रक्चर यस्तो तरिकाले लिएको हुनु पर्यो कि जहाँ कस्ट अफ क्यापिटल चाहिँ हाम्रो सबैभन्दा कम लागोस्। कस्ट अफ क्यापिटल भनेको यो तीनटैलाई जुन हामीले यसलाई तिर्नुपर्ने इन्ट्रेस्ट अनि सेयरलाई दिनुपर्ने डिभिडेन्ड जुन छ ती तीनटाको टोटललाई भन्छ हाम्रो कस्ट अफ क्यापिटल। कस्ट अफ इन्ट्रेस्ट, कस्ट अफ बोन्ड्स, कस्ट अफ सेयर गरेर हाम्रो कस्ट अफ क्यापिटल आउँछ। सबैको तिर्नुपर्ने रकम जोडेर है, यो इन्ट्रेस्ट र डिभिडेन्डको रकम जोडेर हाम्रो कस्ट अफ क्यापिटल आउँछ। र हामीले पुँजी कलेक्सन गर्दाखेरि यसरी फाइनेन्सिङ गर्दाखेरि आवश्यक पर्ने पैसा कलेक्सन गर्दाखेरि टोटल कस्ट अफ क्यापिटल सबैभन्दा कम हुने तरिकाले त्यो संरचनामा त्यो स्ट्रक्चरमा चाहिँ हामीले क्यापिटल कलेक्सन गर्नुपर्छ, फन्ड कलेक्सन गर्नुपर्छ। यसको मान्यता चाहिँ त्यो हो, ठिक छ नि। भनेको अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको आदर्श पुँजी संरचना भनेको त्यस्तो पुँजीको संरचना हो, त्यस्तो क्यापिटलको स्ट्रक्चर हो जुन क्यापिटल स्ट्रक्चरमा कस्ट अफ क्यापिटल सबैभन्दा कम होस्। ठिक छ, ल भइहाल्यो। हुन्छ नि, कस्ट अफ क्यापिटल कम हुने गरी हामीले के ल्याउनु पर्यो, यो लिनु पर्यो, फाइनेन्सिङ गर्नु पर्यो हैन। अब हाम्रो यो क्यापिटल स्ट्रक्चरभित्रै हामीले तीनटा कुरा पढ्यौँ है। क्यापिटल स्ट्रक्चरभित्रै हामीले फाइनेन्सियल स्ट्रक्चर, क्यापिटल स्ट्रक्चर र हाम्रो अप्टिमल क्यापिटल स्ट्रक्चर तीनटा कुरा पढ्यौँ। अब अर्कोमा हामी चौथो नम्बरमा पढौँ हाम्रो ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्ट अथवा ब्रेक इभन एनालाइसिस पनि भनौँ न, समबिन्दु विश्लेषण अथवा ब्रेक इभन पोइन्ट भनेको यसलाई समबिन्दु पोइन्ट पनि भन्छ, समबिन्दु भन्छ। समबिन्दु भनेको त्यस्तो पोइन्ट वेयर प्रॉफिट और लस इक्वल टू नील, त्यस्तो पोइन्ट हो अथवा त्यस्तो युनिट हो जहाँ चाहिँ हाम्रो प्रॉफिट र लस 0 हुन्छ। अब ब्रेक इभन पोइन्टको बारेमा जाउँ ल। ब्रेक इभन पोइन्ट समबिन्दु परिमाण भन्छ यसलाई। समबिन्दु परिमाण भनेको अथवा समबिन्दु भनेको हाम्रो त्यस्तो पोइन्ट हो, हामीले उत्पादन गरेको अथवा बिक्री गरेको त्यति परिमाण हो, त्यति क्वान्टिटी हो। हाम्रो उत्पादन गरेको वस्तु र अथवा बिक्री गरेको वस्तुको त्यति क्वान्टिटी हो जुन क्वान्टिटीमा कम्पनीलाई प्रॉफिट पनि हुँदैन, लस पनि हुँदैन। ठिक छ। अनि ब्रेक इभन किन क्याल्कुलेसन गर्नुपर्छ, ब्रेक इभन किन एनालाइसिस गर्नुपर्छ भनिन्छ भने हाम्रो ब्रेक इभनको क्वान्टिटी भन्दा बढी बिक्री गर्यो भने हामीलाई प्रॉफिट हुन्छ र त्यो भन्दा कम बिक्री गर्यो भने हामीलाई लस हुन्छ। यसरी कति परिमाण बिक्री गर्दा कम्पनीले प्रॉफिट पनि कमाउँदैन, लस पनि बेहोर्नु पर्दैन त्यो कुरा थाहा पाउनको लागि, र कति परिमाण क्वान्टिटी भन्दा बढी बिक्री गर्यो भने प्रॉफिट कम हुन्छ, कति क्वान्टिटी भन्दा कम बिक्री गर्यो भने लस हुन्छ, यो कुरा थाहा पाउनको लागि ब्रेक इभन एनालाइसिस गर्नुपर्छ हामीले। ठिक छ। ब्रेक इभन भनेको हाम्रो उत्पादन गर्ने वस्तु अथवा बिक्री गर्ने वस्तुको त्यति क्वान्टिटी हो जति क्वान्टिटीमा कम्पनीलाई प्रॉफिट पनि हुँदैन, लस पनि हुँदैन। ठिक छ। ब्रेक इभन भनेको त्यो हो है। अब हामीले ब्रेक इभन एनालाइसिस गर्न किन आवश्यक छ भन्दाखेरि ब्रेक इभन एनालाइसिसबाट कम्पनीको बिक्रीको परिमाण हैन, भोल्युम, त्यसै गरी कम्पनीको अपरेटिङ कस्ट, त्यसै गरी कम्पनीको प्रॉफिटहरुको बारेमा कति कति छ यसको अवस्थामा जानकारी लिन हामीलाई सजिलो हुन्छ। त्यसै गरी यसबाट हामीले कस्टको अनि प्रोडक्सन युनिटहरुको र हामीलाई प्रॉफिटको बारेमा एनालाइसिस गर्न यसको सम्बन्ध थाहा पाउनको लागि सहयोग हुन्छ है। अब ब्रेक इभन पोइन्ट भनेको जस्तै म तपाईलाई एउटा फिगरबाट देखाइदिन्छु। यो हाम्रो हेर्नुस्, यता भनेको आउटपुट भनेको आउटपुट उत्पादन अथवा सेल्स युनिट, ठिक छ। यो 1 2 3 4 र 5 युनिट भयो। यता एक्स एक्सिस, यता वाई एक्सिस। यता भनेको हाम्रो कस्ट, रेभिन्यू अथवा प्रॉफिट तीनटा कुरा राखिन्छ हो। यति हुन्छ। अब यति भइसकेपछि हामीले ब्रेक इभन पोइन्ट एनालाइसिस गर्नको लागि यहाँबाट यता हाम्रो फिक्स कस्ट हुन्छ एउटा, हेर्नुस् है, एउटा हाम्रो फिक्स कस्ट हुन्छ। फिक्स कस्ट भनेको उत्पादन अथवा बिक्री परिमाण जति बढ्दै गए पनि हाम्रो यो चेन्ज नहुने कस्ट भनेको हाम्रो फिक्स कस्ट हो। ठिक छ। अर्को भनेको टोटल कस्ट हुन्छ, यहाँबाट थपिन्छ टोटल कस्ट जान्छ, टोटल कस्ट। अब टोटल कस्टमा हाम्रो यहाँदेखि यहाँसम्मको कस्ट भनेको फिक्स कस्ट भयो, अनि यहाँदेखि यहाँसम्म कस्ट फिक्स कस्ट, यहाँदेखि यो बिचको कस्ट यति कस्ट भनेको भेरिएबल कस्ट र फिक्स कस्ट, र यो फिक्स कस्ट र यहाँसम्म फिक्स कस्ट, अनि यो भेरिएबल कस्ट र टोटल कस्ट आउँछ। अनि अर्को हुन्छ हामीलाई यहाँदेखि यो 0 पोइन्टबाट यसरी सुरु भएर जान्छ माथि, यसलाई भन्छ हाम्रो सेल्स रेभिन्यूको हाम्रो कर्भ हुन्छ। ठिक छ। यसरी हाम्रो कर्भ जान्छ। यहाँनिर टोटल कस्ट, टोटल कस्ट र सेल्स यहाँनिर हाम्रो काटियो हो। यहाँ भनेको टोटल कस्ट र सेल्स बराबरी छ। ल यो यता क्वान्टिटी सपोज मानिदिउँ यो हाम्रो 3 युनिटमा छ, अनि यतापट्टि पनि हामी राखौँ न 1 लाख, यो 2 लाख, यो 2 लाख, लाखमा छ है यता डाटा 3 लाख, यो 4 लाख,
र यो 5 लाख, कस्ट प्रॉफिट र रेभिन्यू 5 लाखसम्मको हाम्रो डाटा मैले सपोज मानिदिएँ हैन। अब हाम्रो फिक्स कस्ट भनेको तीनटा कुरा जान्नुहोस्। फिक्स कस्ट भनेको त्यस्तो कस्ट हो जुन हाम्रो उत्पादन अथवा सेल्स गरे पनि नगरे पनि कुनै चेन्ज हुँदैन। उत्पादन गर्दै नगरे पनि बिहोर्नु पर्ने कस्ट भनेको फिक्स कस्ट, अथवा उत्पादन र बिक्री परिमाण बढे पनि घटे पनि चेन्ज नहुने कस्ट फिक्स कस्ट। अर्को भनेको उत्पादन अथवा बिक्री नगर्दाखेरि 0 रुपैयाँ हुने र जब उत्पादन अथवा बिक्री बढाउँदै गयो त्यही अनुपातले बढ्दै जाने कस्ट भनेको भेरिएबल कस्ट। जब फिक्स कस्ट र भेरिएबल कस्ट जोडेर आउँछ टोटल कस्ट। यहाँसम्म फिक्स कस्ट हेर्नुहोस् है, यो उत्पादन 1 युनिट हुँदा पनि फिक्स कस्ट यति नै थियो, 2 युनिट हुँदा पनि फिक्स कस्ट यही लेभल बराबरी छ। यहाँ 1 र 2 को बिचमा, उत्पादन एकाइ 3 हुँदा पनि 1 र 2 को बिचमै छ। भन्छ उत्पादन अथवा बिक्री बढाउँदै जाँदा पनि चेन्ज नहुने कस्ट फिक्स कस्ट। अनि यहाँदेखि उँभो टोटल कस्ट भयो, यहाँदेखि उँभो चेन्ज, यहाँसम्म फिक्स रह्यो, त्यहाँदेखि उँभो चेन्ज हुँदै गयो। हुन्छ नि यहाँदेखि उँभोको बिचमा उत्पादन बढाउँदै जाँदाखेरि हेर्नुहोस् त 1 मा अलिकति मात्रै बढ्यो, 2 हुँदाखेरि अलि बढी बढ्यो, 3 हुँदाखेरि अलि बढी बढ्यो। यसरी उत्पादन बढाउँदै जाँदाखेरि बढ्दै जाने यो बिचको एरिया, यो लाइन र यो लाइन बिचको एरिया भनेको भेरिएबल कस्ट। फिक्स र भेरिएबल जोड्दाखेरि टोटल कस्ट आयो हो। हामीले बिहोर्नुपर्ने जम्मा कस्ट भनेको यो लेभलमा। अब हामीले बिक्री गर्दाखेरि बिक्री पनि यहाँ अब 0 लेभलमा हाम्रो बिक्री पनि 0 हुन्छ। जब हाम्रो उत्पादन बिक्री सङ्ख्या बढ्दै जान्छ बिक्री पनि बढ्दै जान्छ। अनि एउटा लेभलमा आउँदा यो लेभलमा आउँदाखेरि टोटल कस्टको एरिया र हाम्रो सेल्स रेभिन्यूको लाइन बराबरमा काट्यो। यो युनिटमा चाहिँ 3 युनिटमा आएर काट्यो, यो 3 युनिट मानिदिउँ, 3 युनिटमा सिधा आउँदाखेरि हाम्रो यो काट्यो। अनि कति कस्ट लागेको छ यहाँ सेल्स रेभिन्यू युनिट 3 युनिट अनि कस्ट अथवा रेभिन्यू 3 लाख हुँदाखेरि हाम्रो टोटल कस्ट र सेल्स रेभिन्यू बराबरी आयो। यो पोइन्टलाई भन्छ हाम्रो ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्टमा हामीलाई नाफा पनि छैन नोक्सान पनि छैन, यहाँ सेल्सको रेखा र कस्टको रेखा बराबरी छ यहाँ हो। यो कुरा थाहा पाउनुपर्छ, एकछिनमा तपाईँले जान्नुहुन्छ। अनि अब हामीले यो 3 एकाइ वस्तु उत्पादन गर्दाखेरि हाम्रो के भएको छ, टोटल कस्ट र सेल्स बराबरी भएको छ। 3 एकाइ भन्दा बढी यता यो चौथो यो 5 औपट्टि बढाउँदै जाँदाखेरि अलिक क्लियर लेखिदिन्छु म। यो 1 2 3 4 र 5 है, यो युनिट प्रोडक्सन अथवा सेल्स युनिट। यो यहाँदेखि यता बढाउँदै जाँदाखेरि यहाँदेखि यता के भएको छ हेर्नुहोस् त, सेल्स रेखा बढी आएको छ कस्टभन्दा बढी। झन् यहाँदेखि पछाडिको जुन हाम्रो सेल्स रेखा माथि छ यो भाग भनेको हाम्रो प्रफिटको भाग हो, थाहा पाउनुपर्छ यहाँ। अनि यहाँदेखि यताको भाग यो भनेको कस्टको रेखा यो हो नि, सेल्सको रेखा यो रेखाको भागलाई भनिन्छ हाम्रो लसको भाग यो। अब के थाहा पाउनु पर्यो हामीले, 3 एकाइ भन्दा कम बिक्री गर्यो भने कम्पनीलाई लस बेर्नु पर्ने रहेछ र 3 एकाइ भन्दा बढी बिक्री गर्यो भने कम्पनीले प्रफिट हुने रहेछ। अब कतिसम्म बिक्री गर्दा चाहिँ हामीलाई प्रफिट पनि हुँदैन लस पनि हुँदैन त्यो कुरा थाहा पाउनको लागि बिएपी एनालाइसिस गर्नुपर्छ हामीले। यसले बिक्री गर्ने परिमाण भोल्युम अनि त्यसमा बेर्नुपर्ने कस्ट र त्यो प्रफिट 3टा कुराको बारेमा हाम्रो सम्बन्ध यसले एनालाइसिस गर्छ। कस्ट रेभिन्यू भनेको भोल्युम र यसको प्रफिट 3टा कुराको सम्बन्ध एनालाइसिस गर्छ ब्रेक इभन पोइन्टले। ब्रेक इभन पोइन्ट चाहिँ त्यस्तो बिन्दु हो जहाँ प्रफिट पनि हुँदैन लस पनि हुँदैन। ठिक छ, यो कुरा एकछिन हामीले क्याल्कुलेसन गर्नुपर्छ। हामी यति कुरा पढ्छौँ क्यापिटल स्ट्रक्चरभित्र, यो यसको बारेमा यो 3टा कुराको बारेमा थ्योरी पढ्छौँ, अनि यो ब्रेक इभनको बारेमा हामी न्युमेरिकल कुरा पढ्छौँ। अब लिभरेजको बारेमा हामीले जान बाँकी नै छ, अब लिभरेजपट्टि पनि जाउँला है। अब यो इन्कम स्टेटमेन्टबाट हामीले धेरै कुरा क्याल्कुलेसन गर्न सकिन्छ। ब्रेक इभनको बारेमा भइहाल्यो। अब म न्युमेरिकलतिर जान्छु, ब्रेक इभनको म फर्मुला पनि लेख्छु, त्यस पछाडि म तपाईँलाई लिभरेजको बारेमा जान्छु है त। लिभरेजको सम्बन्ध पनि यो इन्कम स्टेटमेन्ट छ, ब्रेक इभनको पनि इन्कम स्टेटमेन्ट छ। मैले ब्रेक इभनको फर्मेट यो मेटिदिएँ तपाईँलाई। यसमा थ्योरी पनि म एकदम फोकस गरिरहेको छु, न्युमेरिकल पनि फोकस गरिरहेको छु है। अब तपाईँले अर्को थ्योरी आउन सक्छ बिजनेस रिस्क र अर्को फाइनान्सियल रिस्क। यो दुईटा कुरा रिस्कको बारेमा पनि हामीले जानकारी लिनुपर्छ हो। यही क्यापिटल स्ट्रक्चरभित्रै पर्छ। बिजनेस रिस्क व्यावसायिक जोखिम भनेको के हो? सबैभन्दा पहिला रिस्क भनेको के हो? रिस्क भनेको हामीले एक्सपेक्ट गरेको रिटर्नमा हामीले कुनै पनि क्षेत्रमा लगानी गरेर कति % हामीले त्यसबाट हामीले प्रफिट आर्जन गर्छौँ भनेर अनुमान गरेका छौँ। त्यो एक्सपेक्ट गरेको प्रफिट जब हामीले कमाउन सक्ने सम्भावना रहँदैन भने, हामीले वास्तविक रूपमा कमाएको प्रफिट र एक्सपेक्ट गरेको प्रफिट बिचमा फरक आउँछ भने यो आएको विचलनलाई भनिन्छ, फरकलाई भनिन्छ हाम्रो रिस्क। ठिक छ। अब बिजनेस रिस्क भनेको के हो? बिजनेस रिस्क भनेको अपरेटिङ एक्सपेन्सेसका कारणले हाम्रो एक्सपेक्ट गरेको प्रफिटमा फरक आउन सक्छ भने त्यसलाई भनिन्छ हाम्रो बिजनेस रिस्क है। भनेपछि अब हाम्रो अपरेटिङ कस्ट भनेको यो दुईटा,
यो भेरिएबल कस्ट र फिक्स्ड कस्ट यो दुईटा हामीले व्यवसाय सञ्चालन गर्दा अपरेटिङ प्रॉफिट निकाल्ने बेला लागेका कस्ट यो दुईटा कस्ट यो अपरेटिङ कस्टमा भेरिएबल अपरेटिङ कस्ट र फिक्स्ड अपरेटिङ कस्ट पर्छ यो अपरेटिङ कस्टका कारणले गर्दाखेरि हाम्रो बिजनेसमा एक्सपेक्ट गरेको प्रॉफिटमा डेभिएसन आउँछ प्रॉफिटमा चेन्ज आइदिन्छ भने त्यसलाई भन्छौँ हामीले के बिजनेस रिस्क ठीक छ अब यो भनेको हामीले उत्पादन गरेको वस्तुको मूल्यमा भएको परिवर्तनको कारणले आउँछ हैन अब यो हाम्रो वस्तु उत्पादन गर्नको लागि हामीले भेरिएबल कस्टमा र मेटेरियलहरु युज गरेका छौं र मेटेरियलको क्वान्टिटी हाम्रो अब त्यसको परिमाण क्वालिटी योग्य भएन भने त्यसको कारणले गर्दाखेरि र मेटेरियलमा लागेको कस्ट चेन्ज भइरह्यो भने त्यसको कारणले गर्दाखेरि फिक्स्ड कस्टमा तलमाथि भइदियो भने त्यसको कारणले गर्दाखेरि पनि हाम्रो यो बिजनेस रिस्क आउँछ अब फाइनान्शियल रिस्क भनेको हामीले इन्ट्रेस्ट जुन हामीले लोन लिएको कारण र हामीले प्रिफरेन्स शेयर लिएको कारणले गर्दाखेरि हो लोनलाई हामीले इन्ट्रेस्ट तिर्नुपर्छ प्रिफरेन्स शेयरलाई हामीले प्रिफरेन्स डिभिडेन्ड तिर्नुपर्छ यो इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्डका कारणले गर्दाखेरि यदि इक्विटी शेयर होल्डरले पाउन जाने प्राप्त गर्नुपर्ने इन्कममा डेभिएसन फरक आइदिन्छ भने त्यसलाई भन्छौँ हामीले के फाइनान्शियल रिस्क ठीक छ नि हामीले व्यवसाय सञ्चालन गर्नका लागि जुन फाइनान्स कलेक्सन गर्छौं लोनबाट र प्रिफरेन्स शेयरबाट त्यो लोन र प्रिफरेन्स शेयरमा हामीले तिर्नुपर्ने कस्टका कारणले तिर्नुपर्ने इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्डको कारणले इक्विटी शेयर होल्डरले प्राप्त गर्ने नाफा प्राप्त गर्नुपर्ने नाफामा फरक आइदिन्छ विचलन आइदिन्छ भने त्यसलाई भन्छौँ हामीले फाइनान्शियल रिस्क यो पनि भयो थ्योरी आउन सक्छ मैले तपाईलाई यसमा थ्योरीको बारेमा धेरै भने तपाईहरुलाई यो पाठ कस्तो लाग्यो हामीलाई हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु होला बाँकी भाग हामी पार्ट 2 देखि भिडियो फेरि कन्टिन्यू लिएर आउनेछौं न्यूमेरिकल लिएर आउनेछौं हामी त्यसको फर्मेटहरु त्यसको फर्मुलाहरु लिएर हामी अनि एक्जाम बेसिसको एनालाइसिसहरु गर्दै जानेछौं यो पार्ट 1 को भिडियो पार्ट 2 को भिडियो पनि क्रमशः आउनेछ तपाई हेर्दै जानु होला भन्दै म यस पाठबाट बिदा हुन चाहन्छु हस्त नमस्ते